नेपाल सरकारको आर्थिक वर्ष 2080-81 को नीति कार्यक्रम तथा बजेट प्रस्तुत गर्ने सिलसिलामा यही 2080 साल जेठ 15 गते माननीय अर्थमन्त्रीबाट जिल्ला निर्वाचन कार्यालयहरू खारिज गरी जिल्ला प्रशासन कार्यालय अन्तर्गत राख्ने व्यवस्था गरियो। सामान्य सभामुख मार्फत लोकतन्त्रमाथि भएको यो षड्यन्त्रको राष्ट्रिय स्वतन्त्र पार्टी घोर भर्सना गर्दछ। सामान्य सभामुख महोदय, यो राजनीतिक आन्दोलनले स्थापित गरेको व्यवस्था हो। यो व्यवस्थामाथि षड्यन्त्र गर्न पाइँदैन। स्वतन्त्र र संवैधानिक व्यवस्था भएको निर्वाचन आयोगलाई सरकारको सिडियो कार्य मार्फत राख्नु यो राजनीतिक कुचेष्टा हो र यसले लोकतन्त्रलाई बलियो बनाउँदैन भन्ने हाम्रो ठम्याइ छ। यसले एकातिर जनताको मताधिकारलाई अप्ठ्यारोमा पार्छ भने अर्कोतिर स्वतन्त्र रूपमा जन्मेका राष्ट्रिय पार्टीहरूलाई राष्ट्रिय राजनीतिमा बन्देज लगाउने षड्यन्त्रपूर्वक खेल रचेको छ भन्ने हाम्रो ठम्याइ छ। म सामान्य सभामुख मार्फतलाई भन्न चाहन्छु, यो आजको लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक व्यवस्था कुनै अमुक राजनीतिक पार्टीको सङ्घर्षले मात्रै आएको होइन, तमाम नेपाली जनताको विज्ञान चेतना र उहाँको सबैको ज्ञानले आएको यो व्यवस्था हो। यो व्यवस्थामाथि कुनै निश्चित राजनीतिक पार्टीको स्वार्थले यो राज्यका संवैधानिक निकायहरूमाथि यसरी हस्तक्षेप गरिन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यो सही हुने छैन, राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसलाई स्वीकार्ने छैन। म सामान्य सभामुखज्यूलाई ज्यू मार्फत नेपाल सरकारलाई भन्न चाहन्छु, यो तपाईँको गल्ती, यो तपाईँको त्रुटिलाई सच्याउनुहोस्, यो निर्णयलाई खारेज गर्नुहोस्। यो निर्णयलाई खारेज गर्नुभयो भने यो लोकतान्त्रिक व्यवस्था सफल हुन्छ, यो व्यवस्था बलियो हुन्छ। अन्यथा यदि त्यसो गरिँदैन भने राष्ट्रिय स्वतन्त्र पार्टी यो संविधानभित्र रहेर हामीले गर्न सक्ने सम्पूर्ण विरोध र प्रतिरोध गर्नेछौँ भनी जानकारी गराउन चाहन्छु। सामान्य सभामुख महोदय, यो सानो कुरा होइन। लोकतन्त्रमा निर्वाचन मेरुदण्ड हो, लोकतन्त्रको मेरुदण्ड हो। जनताले आफ्नो स्वेच्छाले जनप्रतिनिधि छान्न पाउनुपर्ने यो अधिकारको सुनिश्चित गर्ने, मतदाताहरूको अध्यावधि गर्ने, निर्वाचनलाई निष्पक्ष र धाँधलित बनाउने जिम्मेवारी पाएको संवैधानिक आयोगको जिल्ला निर्वाचन कार्यालयहरूलाई खारेज गर्ने सरकारको यो त्रुटि तत्काल सच्याइयोस्, अन्यथा राष्ट्रिय स्वतन्त्र पार्टी संसद र सदनमा यसको विरोध गर्छ, प्रतिरोध गर्छ भन्न चाहन्छु। अहिले संसदको बजेट अधिवेशन चलिरहेको छ। म सामान्य सभामुख मार्फत अर्थमन्त्रीलाई भन्न चाहन्छु, विनम्रताका साथ म भन्न चाहन्छु, यो निर्णयलाई खारेज गर्नुहोस्, यो निर्णय फिर्ता लिनुहोस्, अन्यथा हामीले तपाईँको प्रस्तावलाई पनि खारेज गर्नुपर्ने हदसम्म जानुपर्नेछ भन्दै म आफ्नो बना यहीँ टुङ्ग्याउँछु। धन्यवाद।